सबैजनालाई जय मसीह। सुन्नु भएको छ होला नि है सबैजनाले? हुन्छ, म वचन त होइन, मलाई चाहिँ आज चाहिँ आफ्नो अलिकति जीवन गवाई दिनु मन लाग्यो। यतिका वर्ष सम्म प्रभुलाई मैले कसरी पाएँ अनि मेरो जीवनहरूमा कति घटी कमीहरू भयो र अहिलेको दिनसम्म म कसरी परमेश्वरमा स्थिरतामा बसिरहेको छु भन्ने कुराहरूमा अलिकति सानो आफ्नो गवाई दिनु मन लाग्यो। लामो छ तर म छोटकरीमा त्यसलाई अलिकति छोटकरीमा भन्ने बनाएको छु। तपाईहरु सुन्नुहोस्, आशिषित हुनुहोस्। अनि सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस्। अनि तपाईहरु सबैजनालाई जय मसीह छ। मेरो जीवनको गवाईहरू म दिन गइरहेको छु। आज मैले मेरो जीवनको गवाई चाहिँ भन्नु पर्दा मेरो परिचय त यहाँहरु सबैलाई प्रायः थाहा छँदैछ। मलाई सबैले चिन्नुहुन्छ। मेरो नाम माया कमर, आशाको घर मण्डलीको एल्डर नरेन्द्रको आमा। मेरो माइती दार्जिलिङ अनि घर चाहिँ मेरो गोर्खा। जब म नेपालमा 2046 सालमा आए, त्यसपछि मैले UMN युनाइटेड मिसन टु नेपाल संस्थामा आपिपल अस्पतालमा नर्सको काम सुरु गरे। त्यसपछि बिस्तारै चर्च जान थाले। त्यति बेला म क्रिस्चियन थिइन। बिस्तारै बिस्तारै म चर्च जान लागे। म र मेरो छोरा नरेन्द्र हामी दुवैले एकैचोटी 2050 मा बप्तिस्मा लियौं है। त्यसपछि मेरो जीवनमा धेरै सतावटहरू, अवहेलना, तिरस्कृतहरू हुनु पर्यो। कारण मेरो श्रीमान अनि मेरो परिवार कोही पनि प्रभुमा थिएन। त्यसपछि फेरि मेरो अकस्मात ससुरा बित्नु भयो। पहिलो परीक्षा, मेरो जीवनमा पहिलो परीक्षा आयो, मेरो ससुरा बित्नु भयो। अनि दोस्रो परीक्षा फेरि मेरो सासू बित्नु भयो। अनि त्यति बेला मलाई सहन एकदमै गाह्रो थियो। अनि हिन्दू समाजमा म एउटा क्रिस्चियन बुहारी भएर चाहिँ फेरि त्यही माथि म मेरो परिवारमा सबैभन्दा जागिर खाने म मात्रै थिएँ। अनि मेरो परिवार, मेरो बुढाको परिवार चाहिँ धेरै ठुलो परिवार थियो। अनि सबैजना नै हिन्दू थिए। म र मेरो छोरा मात्र क्रिस्चियन भएको कारणले गर्दा मलाई त्यति बेला धेरै ठुलो परीक्षा आयो। अनि त्यस कारणले गर्दा मलाई सहन एकदमै गाह्रो भएको थियो। अनि त्यति बेला एउटा कुरा चाहिँ मलाई सन्तुष्टि थियो कि किनकि परमेश्वरले मलाई सहने शक्ति चाहिँ मलाई दिनुभएको थियो। अनि मैले एउटा वचन पढ्थे, जुन वचन चाहिँ मैले पहिलो थिस्सलुनिकी 3:5 त्यति बेला मैले पढेर चाहिँ म अनि त्यो त्यति बेलाको समस्याहरूको समाधान गर्नको निम्ति चाहिँ मैले यो वचन चाहिँ मैले पाएको थिएँ। म पढेर तपाईहरुलाई सुनाउँछु। 3:5 यसकारण मैले अझै सहन नसक्दा परीक्षा गर्नेले कुनै किसिमले तिमीहरूलाई परीक्षामा पारे कि भनी र हाम्रो परिश्रम व्यर्थ जाला कि भन्ने डरले तिमीहरूको विश्वास थाहा पाउनलाई मैले तिनलाई पठाए। यहाँ चाहिँ तिमोथीलाई पावलले मण्डलीमा पठाउनु भएको थियो। तर परमेश्वरले चाहिँ यति बेला चाहिँ मलाई पवित्र आत्मा मलाई पठाइदिनु भएको थियो त्यो बेला, त्यो अवस्थामा। अनि म स्थिरतामा सहन शक्ति चाहिँ मलाई परमेश्वरले त्यति बेला दिनुभएको थियो। म एउटा दार्जिलिङको इन्डियन केटी, त्यसमाथि फेरि मैले नेपालको केही रीतिथिति केही पनि नजानेको, एउटा कुट्टो पनि चलाउन नजानेको, एउटा हँसिया पनि चलाउन नजानेको, म त्यत्रो ठुलो परिवारमा, एउटा गरिब परिवारमा मलाई परमेश्वरले ल्याउनु भएको थियो। त्यसैमाथि जुन परीक्षा पढ्दा एकदमै म आत्तिएको थिएँ। मलाई सम्हाल्ने कोही पनि थिएन। तर मेरो एउटा छोरा चाहिँ मेरो परमेश्वरले त्यति बेला दिनुभएकोले गर्दा मेरो छोराले मलाई धेरै सहायता गर्थ्यो। सानो थियो। अनि त्यसपछि फेरि मलाई परमेश्वरले जुन पवित्र आत्मा पठाएर चाहिँ मलाई सहायता दिनुभएको थियो है। अनि मलाई पवित्र आत्माले सहायता गर्दै हुनुहुन्छ भन्ने चाहिँ मलाई एकदमै महसुस हुन्थ्यो। यसरी हामी आमा छोरा परमेश्वरमा अगाडि बढ्दै गयौं। अनि गोर्खामा प्राय धेरै नै मिसनरीहरू थियो, मिसनरीहरू विदेशीहरू थियो। उहाँहरू मध्ये एकजना हुनुहुन्थ्यो जो चाहिँ डाक्टर नै हुनुहुन्थ्यो। उहाँ डाक्टर हेलेन हुनुहुन्थ्यो। सायद तपाईहरुले सुन्नु पनि भएको होला। नेपालमा सबभन्दा पहिला सुसमाचार लिएर आउने डाक्टर हेलेन होस्टन भन्ने एकदमै छोरी मान्छे थियो। उहाँ नेपालमा आउँदाखेरि
24-25 वर्षको उमेरमा आउनुभएको थियो अनि नेपालबाट उहाँ आफ्नो देश फर्किँदाखेरि 98 इयर्स भएर चाहिँ उहाँले यहाँ नेपालमा काम गर्नुभएको थियो। मिसन टु नेपाल अस्पतालमा चाहिँ उहाँले काम गर्नुभएको थियो है। उहाँ नेपालमा चाहिँ 2013 सालमा आउनुभएको रहेछ, जबकि म जन्मेको थिएँ। म 2013 सालको हो। त्यति बेला उहाँ नेपालमा आउनुभएको रहेछ। अनि उहाँले चाहिँ हस्पिटलमा चाहिँ ल्याप्रोसीहरूको जुन कुष्ठरोगीहरूको अनि उहाँले काम गर्नुहुँदो रहेछ। त्यति बेला उहाँले चाहिँ उहाँको योगदानै ल्याप्रोसी गोर्खामा चाहिँ धेरै ल्याप्रोसीहरू धेरै कुष्ठरोगीहरू थियो अनि त्यहाँनिर चाहिँ उहाँले काम गर्नुहुन्थ्यो रहेछ। अनि उहाँ चाहिँ आनन्द वन काठमाडौँ ल्याप्रोसी हस्पिटल छ त्यहाँ काम गर्नुहुन्थ्यो। अनि त्यसपछि पोखरा हरियो खर्क भन्ने पोखरामा छ जुन ल्याप्रोसी हस्पिटल छ त्यहाँ उहाँले काम गर्नुहुन्थ्यो है। अनि त्यसपछि उहाँले मलाई एकदमै उहाँसँग चाहिँ कुष्ठरोगीहरूको सेवा गर्न उहाँले मलाई एकदमै रुचाउनुहुन्थ्यो। मलाई लिएर जानुहुन्थ्यो प्रायः जसो ड्रेसिङ गर्न, बिरामीहरूसँग सेवा गर्न चाहिँ मलाई उहाँले एकदमै अगुवाई गर्नुहुन्थ्यो अनि मलाई उहाँसँगै लिएर जानुहुन्थ्यो। अनि मलाई चाहिँ फेरि उहाँसँग सेवा गर्नु पाउँदा म एकदमै खुसी हुने गर्थेँ है। कारण उहाँले चाहिँ उहाँको सुसमाचार प्रचार र सेवा दुवैमा चाहिँ परमेश्वरको प्रेम झल्किन्थ्यो। उहाँले चाहिँ एकदमै त्यो कुष्ठरोगीहरूलाई जब सेवा गर्नुहुन्थ्यो अनि उहाँले सुमसुमाउनुहुन्थ्यो अनि माया गर्नुहुन्थ्यो अनि सुसमाचार सुनाउनुहुन्थ्यो। अनि त्यो चाहिँ एकदमै मलाई एकदमै आशिषित लाग्थ्यो। अनि सो बहिनी यसो गर्नुपर्छ, सो बहिनी माया बहिनी यसो गर्नुपर्छ भन्दै मलाई एकदमै उहाँले उत्साह दिनुहुन्थ्यो। अनि मैले पनि बिरामीहरूको ड्रेसिङ गर्दाखेरि प्रायः त्यहाँनिर सबै हिन्दूहरू थियो स्टाफहरू। अनि म चाहिँ क्रिस्चियन भएकोले गर्दाखेरि मलाई चाहिँ उहाँले लिएर जानुहुन्थ्यो। अनि जब बिरामीहरूको हामीले घाउ सफा गर्दाखेरि किरा झर्थ्यो, कुष्ठरोगीहरूको किरा हुन्छ, तपाईँहरूले देख्नु भएको छ होला है, युट्युबतिर पनि देख्न सक्नुहुन्छ। अनि किरा हुन्छ, त्यो किराहरू फुट झर्थ्यो अनि अरू स्टाफहरू घिनाउँथ्यो है। तर मलाई परमेश्वरले त्यो आत्मा दिनुभएको थियो कि मलाई चाहिँ अहिलेसम्म पनि त्यस्तो कुराहरूमा कहिले पनि घिन लाग्दैन, एकदम मलाई चाहिँ एकदमै माया लाग्थ्यो है। अनि मैले उहाँहरू डक्टरसँगै बसेर सफा गर्थेँ अनि उहाँले मलाई एकदमै आशिष दिनुहुन्थ्यो। डक्टरले मलाई एकदमै परमेश्वरको अनि उहाँले गर्दाखेरि नै हामीले बप्तिस्मा पनि लिएका हौँ हामी आमा छोराले। अनि उहाँले चाहिँ मलाई एउटा वचन दिनुहुन्थ्यो है, जहिले पनि उहाँले चाहिँ मलाई एउटा उत्साह अनि आशिष दिनुहुन्थ्यो, आशीर्वाद दिनुहुन्थ्यो मेरो टाउकोमा हात राखेर। अनि उहाँले आशिष दिएको वचन चाहिँ भजन सङ्ग्रह 115 तपाईँहरू निकाल्न सक्नुहुन्छ। भजन सङ्ग्रह 115 को 11 देखि म 18 सम्म तपाईहरुको निम्ति म पढिदिनेछु। यो वचन चाहिँ उहाँले मलाई सदैव मेरो टाउकोमाथि हात राखेर चाहिँ उहाँले जब हामी काम गर्न जान्थ्यौं अनि उहाँले मेरो टाउकोमाथि हात राखेर सदैव उहाँले मलाई आशीर्वाद दिनुहुन्थ्यो है। तिमीहरू जो परमेश्वरको भय मान्छौ उहाँमा भरोसा राख, तिमीहरूका सहायक र ढाल उहाँ नै हुनुहुन्छ। परमप्रभुले हामीलाई सम्झनुहुन्छ र हामीलाई आशीर्वाद दिनुहुनेछ। उहाँले इजरायलको घरानालाई आशीर्वाद दिनुहुनेछ। उहाँले हारूनको वंशलाई आशीर्वाद दिनुहुनेछ। ठूला र साना दुवै परमप्रभुका भय मान्नेहरूलाई उहाँले आशीर्वाद दिनुहुनेछ। परमप्रभुले तिमीहरूलाई वृद्धि गरून्, तिमीहरू र तिमीहरूको सन्तानलाई स्वर्ग र पृथ्वी सिर्जना हुने प्रभुबाट तिमीहरूलाई आशिष मिलोस्। सर्वोच्च स्वर्ग र परमप्रभुकै हो, तर पृथ्वी चाहिँ उहाँले मानिस जातिलाई प्रदान गर्नुभएको छ। मृतकहरूले परमप्रभुको प्रशंसा गर्दैनन्, मृत लोकमा जानेहरूले उहाँको प्रशंसा गर्दैनन्, तर हामी त अहिले र सदा सर्वदा परमप्रभुको स्तुति गर्छौं। परमप्रभुको प्रशंसा गर। अनि उहाँले यो मलाई भन्नुहुन्थ्यो है, अनि आशीर्वाद दिनुहुन्थ्यो। हेर माया, सो बहिनी, तपाईको छोरा सानो छ तर तपाई परमेश्वरमा भरोसा गर्नुहोस्। तपाई हिन्दू परिवारमा भएर के भयो त, तपाई एउटा क्रिस्चियन हुनुहुन्छ, तपाईले प्रार्थना गर्नुहोस्, भरोसा गर्नुहोस् परमेश्वरमा। तपाईको सन्तानले आशिष पाउनेछ। जुन आशिष दिनुहुने परमेश्वरले
तिमीलाई पनि आशिष दिनुहुनेछ भनेर त्यो डाक्टरनीले मलाई सधैँ टाउकोमा हात राखेर प्रार्थना गरिदिनुहुन्छ। अनि उहाँमा पवित्र आत्मा आउँथ्यो है। अनि मलाई थाहा थिएन पवित्र आत्मा कसरी आउँछ भन्ने कुरो, तर उहाँको हात चाहिँ मेरो टाउकोमा राख्दा काम्नुहुन्थ्यो है, काम्नुहुन्थ्यो। अनि म अचम्म लाग्थ्यो, झक्रिने जस्तो काम छ हौ भन्थेँ मेरो मनले। अनि म नयाँ नयाँ थिएँ, अनि तर त्यो पवित्र आत्मा आएको रहेछ। मैले अहिले बुझ्दाखेरि चाहिँ पवित्र आत्माले मलाई अभिषेक गर्नुभएको थियो। त्यो बेलाको परिस्थितिमा मलाई उहाँले एकदमै सम्हाल्नु भएको थियो है। म जवान थिएँ है, अनि मलाई केही पनि थाहा थिएन। उहाँको त्यो आशिषले चाहिँ आजसम्म मलाई परमेश्वरले यो स्थानमा राख्नु भएको छ है। अनि त्यसपछि अनि यसरी हामी परमेश्वरमा अगाडि बढ्दै जाँदा 2058 भदौ 4 गते मेरो श्रीमानले दोस्रो विवाह गर्नुभयो है। दोस्रो श्रीमती लिएर हामीलाई छोडेर जानुभयो। अनि त्यही महिनाको त्यही भदौ 20 गते मेरो जागिर गयो। हेर्नुहोस् त, मेरो नोकरी गयो, मेरो जागिर गयो। मेरो छोरा त्यति बेला 11 क्लास पढ्दै थियो। अनि मेरो जागिर गयो है। अनि किनकि आपिबलबाट मिसनरीहरूलाई चाहिँ माओवादीहरूले चाहिँ एकदमै दुःख दिन थालेको कारणले गर्दा उहाँहरू त्यहाँबाट जानु पर्यो। अनि उहाँहरू त्यहाँबाट जानु पर्दाखेरि चाहिँ उहाँहरूले हस्पिटल छोड्नुभयो। अनि छोड्नुभयो, यसै कारण मेरो जागिर पनि गयो। किनभने मेरो नागरिकता थिएन, मेरो नेपालको नागरिकता थिएन। नागरिकता बिना नै मलाई मिसनरीहरूले माया गरेर चाहिँ मलाई हस्पिटलमा काम दिनुभएको थियो। मेरो अनुभव चाहिँ 8वटा डिपार्टमेन्टमा मैले काम गर्थेँ। अनि मेरो अनुभव, अनि म एकदमै फुर्तिलो, अनि अलिकति इङ्ग्लिस जान्ने चाहिँ म मात्रै थिएँ त्यहाँनिर। अनि त्यस कारणले गर्दा मलाई एकदमै माया गर्ने दार्जिलिङको केटी एकदमै फुर्तिलो छ। अनि म अपरेसन डिपार्टमा काम गर्थेँ, फेरि डक्टर अपरेसनमा काम गर्थेँ। अनि उहाँहरूले एकदमै विश्वास गर्नुहुन्थ्यो, एकदमै माया गर्नुहुन्थ्यो है। अनि म ट्रान्सलेसन कामहरू पनि गर्थेँ। त्यसले गर्दा मैले 8वटा डिपार्टमेन्टमा काम गरेको कारणले गर्दा मलाई बिना नागरिकतामा मलाई काम दिनुभएको थियो है। त्यस कारणले गर्दा जब उहाँहरू जानुभयो अनि मलाई सतावट आयो, तेरो नागरिकता छैन, त निस्केर जानुपर्छ भनेर मलाई कामबाट निकालिदिनु भयो। अनि म त्यति बेला कस्तो भयो होला भन्नु त, त्यही महिनामा मेरो श्रीमानले श्रीमती लिएर हामीलाई छोडेर जानु, त्यही महिनाको 20 गते 16 दिनको पछि मेरो जागिर जानु कुन अवस्था भयो होला मेरो है। एकदमै मेरो लागि असहनीय भएको थियो मलाई त्यति बेला। सायद मैले प्रभुलाई नचिनेको भए जे पनि हुन सक्ने थियो त्यति बेला। मेरो उमेर थियो है, म पनि त उसले पायो भन्दा मैले पनि पाउन सक्छु नि भन्ने प्रकारको मनहरू हुन्थ्यो होला है। तर परमेश्वरलाई मैले पाएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ मेरो हृदयलाई स्थिरता राख्न सकेँ। अनि होला, तर परमेश्वरले मलाई फेरि डोराउनु भयो है। त्यो अघि मैले भजन सङ्ग्रहमा भनेको थिएँ नि, भजन सङ्ग्रहमा तिमी परमेश्वरमा भरोसा राख भन्नुभएको थियो। अनि त्यस कारणले गर्दा फेरि मलाई परमेश्वरले डोराउनु भएर फेरि मैले फेरि लमजुङ हस्पिटलमा मैले जागिर पाएँ। किनभने म अनुभव प्राप्त भएकोले गर्दा, म अनुभवी भएकोले गर्दा मेरो अनुभवको आधारमा मलाई फेरि मेरो डाइरेक्टरले चाहिँ मलाई लमजुङ हस्पिटलमा लगाइदिइराख्नु भएर उहाँहरू आफ्नो देश फर्किनु भयो। अनि मलाई त्यहाँनिर काम दिनुभयो। डाक्टर हेलेनले उहाँलाई डाइरेक्टरलाई भनेकै गर्नुभयो, मायालाई चाहिँ तिमीले जसरी पनि काम लगाइदेऊ त्यो छोरीलाई भनेर। अनि उहाँले मलाई लगाइदिनु भयो। अनि त्यसपछि मैले त्यहाँनिर काम पाएँ फेरि। अनि काम पाएपछि अनि यसरी डोरिँदै जाँदा मैले त्यहीँबाट छोराको विवाह गरिदिएँ। मेरो नरेनको विवाह भयो है। अनि त्यसरी विवाह गरिदिएँ। अनि पहिलो परमेश्वरले मलाई नातिनी दिनुभयो। अनि तपाईँहरूले देख्नुहुन्छ नेहा कमर मेरो नातिनी। अनि उहाँले दिनुभयो, परमेश्वरले मलाई आशिष दिनुभयो। अनि यसरी नै फेरि परमेश्वरले दोस्रो आशिष मलाई 2टा नाति पनि दिनुभएको छ। अहिले म 3 जना नाति नातिनाको हजुरआमा भएको छु। विशेष गरिकन परमेश्वरले मलाई आशाको घर मण्डली परिवारहरू पनि दिनुभयो थप परमेश्वरले मलाई। अनि मेरो छोराहरू जस्तो मलाई पास्टर, एल्डर, अगुवाहरू दिनुभएको छ, जसले गर्दाखेरि चाहिँ मलाई हौसला दिनुहुन्छ, मलाई सहायता दिनुभएको छ। अहिलेसम्म पनि म मेरो आशा घर मण्डलीको पास्टर नर्बुलाई चाहिँ म धेरै धन्यवाद दिन चाहन्छु। उहाँको जुन मलाई प्रेम गर्नुभएको छ, यो चाहिँ परमेश्वरबाट दिनुभएको प्रेम हो। अनि मैले
जहिले पनि उहाँलाई आशीर्वाद दिने गर्दछु। अनि यसरी नै फेरि परमेश्वरले मलाई जुम संगतिमा तपाईहरुसँग भेट गरेर यसरी संगति गर्ने मौका पनि दिनुभएको छ। परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्। अनि यसरी नै समय बितेको मलाई थाहै भएन है। 31 वर्षको उमेरमा नेपाल आएको थिएँ, अहिले म 64 वर्ष पुगे है, वर्ष पुगेको छु। अनि त्यसकारणले गर्दा परमेश्वरले चाहिँ मलाई धेरै आशिष दिनुभएको छ। अब आज आशाको घर मण्डलीको एउटा बुढी आमा भएर बस्नु पाउँदा यो जस्तो ठुलो सौभाग्य मैले सायद मैले मेरो जीवनमा सोचेको थिइनँ होला। किनभने परमेश्वरमा जब मैले भरोसा गरेको थिएँ, परमेश्वरमा आशा राखेको थिएँ, परमेश्वरप्रति म अगाडि बढ्दै गएको थिएँ, म पछि हटिन। अनि यसै कारणले यसैको प्रतिफल परमेश्वरले आज यो जवान अवस्थादेखि लिएर अहिले मलाई बुढेसकाल अवस्थामा पनि परमेश्वरले मेरो परिवारमा अनि मेरो मण्डलीमा अनि मेरो देश नेपालमा मलाई प्रभुले राख्नु भएको छ। अनि यसरी नै तपाईहरुलाई पनि परमेश्वरले यसरी नै आशिष दिनुभएको होस्। आज यस बिहानी मलाई प्रभुले यसरी आफ्नो गवाई भन्नु पाउँदाखेरि मलाई धेरै खुसी लागेको छ। धेरै लामो छ, अझै बिबिसको धेरै कुराहरू छ, तर यो छोटकरीमा भनेको हो। अनि अन्तमा तपाईहरुलाई म एउटा भजन संग्रह 118 को 17 देखि 21 सम्मको पढेर म तपाईहरुलाई पनि परमेश्वरमा आशीर्वाद दिन चाहन्छु। म पढ्ने छु है। 17 देखि, म मर्दिन तर जीवित रहनेछु र परमप्रभुले गर्नुभएका कार्यहरूको घोषणा गर्नेछु। परमप्रभुले मलाई कठोरता साथ ताडना दिनुभएको छ, तर उहाँले मलाई मृत्युको वशमा सुम्पनु भएको छैन। मेरो निम्ति धार्मिकताका ढोकाहरू खोलिदिनुहोस्। ती भित्र प्रवेश गरेर म परमप्रभुमा धन्यवाद चढाउने छु। परमप्रभुको ढोका यही हो, भक्तहरू त्यसभित्र प्रवेश गर्नेछन्। तपाईले दिनुभएको मेरा प्रार्थनाहरूका उत्तरका निम्ति म तपाईलाई धन्यवाद दिनेछु। तपाई मेरो उद्धार हुनुभएको छ, तपाई मेरो उद्धार हुनुभएको छ। 21 सम्म परमेश्वरलाई धन्यवाद भएको होस्। यो भजन संग्रह भजन लेखकले लेख्नु भएको यो पदले चाहिँ भजनकारले लेख्नु भएको यो पदले चाहिँ तपाई सबैजनालाई परमेश्वरले आशिष दिउन्। तपाईहरु पनि जवान हुनुहुन्छ, भर्खर प्रभुमा नयाँ नयाँ कामहरू गर्दै हुनुहुन्छ। आउँछ बाबु, सतावट आउँछ, अवहेलनाहरू आउँछ, धेरै समस्याहरू आउँछ, तर पनि हामी जब परमेश्वरमा स्थिरता रहन्छौँ अनि उहाँमा भरोसा गर्छौँ भने हामीलाई यो दुःख केही पनि हैन। जय मसीह।